विपक्षमा रहेका साथीहरूले एउटा कुरामा आफ्नो समय व्यर्थै खेर फाले जस्तो लागिरहेको छ। सरकार ढल्छ, ढल्नै लाग्यो, पुष मसान्त, माघे सङ्क्रान्ति काट्दैन आदि इत्यादि। एउटा गीत बजारमा अलि ढले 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 भन्ने अलि प्रचारमा छ। त्यस्तै प्राय आम रूपमा राजनीतिक नेताहरूले गाएको सुन्छु, ढल्यो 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 ढल्यो, आज ढल्यो भरे ढल्यो, भोलि ढल्यो बिहान ढल्यो, बेलुका ढल्यो राति ढल्यो, ढल्यो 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 ढल्यो। यो गीत मनोरञ्जनका लागि पार्टी उत्सवहरूमा सुहाउला, राजनीतिमा त्यति सुहाउँदैन। अझ एकजना माननीयले यस गीतलाई श्लील भएन समेत भनेको सुनेको छु। यो वास्तवमा त्यस्तो टिप्पणी आएको गीत हो। यो यस्तो गीतलाई के नक्कल गरिराख्या होला।